राजसंस्थाको अन्तपछि पूर्व राजा ज्ञानेन्द्र शाह पहिलो पटक राजनीतिक मञ्चमा देखिनुभयो त्यो पनि माओवादीले सत्र वर्ष अघि जनवादी गणतन्त्र स्थापनाका लागि भन्दै जनयुद्ध शुरू गरेकै दिन फागुन एक पारेर नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईको सक्रियतामा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउने अभियानको पूर्व राजा शाहले उद्घाटन गर्नुभयो बेला बेलामा आफ्ना अभिव्यक्तिहरूमा राजनीतिक तरङ्गहरू मिसाए पनि पूर्व राजा ज्ञानेन्द्र शाहले खुलेरै राजनीतिक गतिविधिहरू भने गर्नु भएको छैन उहाँ फागुन एकमा व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको राजनीतिक अभियान अन्तर्गत सार्वजनिक कार्यक्रममा मञ्चमै देखिनुभयो त्यो पनि छोरा पारस र छोरी प्रेरणालाई दया बायाँ राखेर रा। पहिलो पहिलोपल्ट राजनैतिक मञ्चमा पूर्व राजाको सहभागिता गणतन्त्रवादीका लागि चुनौती पनि हो मेची पुलबाट सुरु गर्ने भनेको अभियान एक किलोमिटर परबाटै सुरु गरिएको थियो तर अभियानका माध्यमले पूर्व राजाले आफू अब चुप लागेर नबस्ने सन्देश दिन खोज्नु भएको छ झापामा राजावादीहरूको उल्लेख्य उपस्थिति देखिएको थियो जसमा पूर्व मन्त्री केशर बहादुर विष्ट पनि देखिनुभयो संसदमा यति बेला राजसंस्था सहितको हिन्दू राष्ट्रको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो अवस्थामा छ सरकारमा समेत राजावादीको सहभागिता रहँदा पूर्व राजा, राजा ज्ञानेन्द्र शाहको सक्रियता वात्तै बढेको हो एकातर्फ प्रधानमन्त्री प्रचण्ड राप्रपाका मन्त्रीलाई गणतन्त्र विरोधी अभिव्यक्ति नदिन चेतावनी दिइरहनु भएको छ अर्कोतर्फ उहाँहरूको गतिविधि राजसंस्थाको पक्षमा खुलेआम देखिरहेको छ ठीक यही बेलामा पूर्वको झापाबाट पूर्व राजाको सक्रियतालाई संयोग मान सकिँदैन देशमा राजनीतिक परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन नहुँदा जनतामा राजनीतिक प्रणालीप्रति वितृष्णा बढ्दै गएको छर्लङ्ग छ राजा फालेर नयाँ राजा, फाले रा, नया राजा बन्न खोज्नेहरूको गतिविधिबाट जनता वाक्क भइसकेका छन् राष्ट्रपतिको सवारीले जनताले पाएको कष्टका कारण आक्रोश सामाजिक सञ्जालमा छरपष्ट नै भए यही असन्तुष्टिका बीच राजावादीहरूको सक्रियतालाई धमिलो पानीमा माछा मार्न खोजिएको समेत भनिएको छ लोकतन्त्रमा जनताले चाहेकै प्रणाली स्थापित हुने हो हु। एक्काइसौं शताब्दीका जनताले चाहेमा व्यवस्थाहरू परिवर्तन हुन्छन् भन्ने विगतका घटनाबाट देखिसकेको छ शासकहरू जनताप्रति उत्तरदायी र जिम्मेवार नभएमा जनताले परिवर्तन गराइहाल्छन् त्यो ढिलो या चाँडो मात्रै हो पूर्व राजाको सक्रियतालाई हल्का रूपमा लिने गल्ती गरेर आफूलाई नसचाए नेताहरूले भन्ने गरेको परिवर्तन विरुद्ध अर्को परिवर्तन हुन बेर लाग्दैन माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट